निर्वाचन आयोगले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्न उम्मेद्वारहरूलाई आग्रह गरेको छ। राजनीतिक दलका उम्मेद्वारहरू तथा स्वतन्त्र उम्मेद्वारहरूले चुनाव प्रचार प्रसार गरेको उजुरी परेसँगै आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सचेत गराएको हो। आइतबार निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहनुभएका आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता अनुसार कार्तिक 18 गतेदेखि मात्रै प्रचार प्रसार गर्न पाइने बताउनुभयो। आयुक्त भण्डारीले उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गर्न पाउने र त्यसमा 25 जना भन्दा बढी सहभागिता हुन नपाउने प्रावधानलाई पनि पालना गर्न सचेत गराउनु भयो। घर दैलोमा बाजा गाजा र तामझाम गरिरहेको उजुरी आयोगमा परेको भन्दै उहाँले त्यस्ता कार्य नगर्न आग्रह गर्नुभयो। घर दैलोमा तामझाम र बाजा गाजा गर्नु पनि आचार संहिता विपरीत हुने उहाँको भनाइ छ। आचार संहिताको परिधिभित्र बसेर कानुनी सजाय नपाउने गरी घर दैलो गर्न उहाँले उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। राजनीतिक दलको प्रतिनिधिहरूको सहमतिमा समेत बनेको आचार संहिताले निर्वाचन हुने दिनभन्दा 17 दिन अगावै अर्थात् 79/7/18 भनेको कार्तिक 18 निर्वाचन प्रचार प्रसार गर्न पाइन्छ। त्योभन्दा अगाडि निर्वाचन प्रचार प्रसार गर्ने लगायतका क्रियाहरू गर्न पाइँदैन भनेर आचार संहिताले निषेध गरेका छ। यो दलहरूलाई पनि राम्रोसँग जानकारी छ। राजनीतिक दलका उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवारहरू घरलौरी गर्न पाए, घरलौरी गर्न पाउने पनि हामीले भर्खर आचार संहिता संशोधन गरेर अनि दलहरूकै आग्रहमा घर दैलो कार्यक्रम गर्न पाउने भनेर हामीले आचार संहिता संशोधन गरेर घोषणा गरिदिएका छौँ। घर दैलो कार्यक्रम गर्दाखेरि पनि उहाँहरू मत माग्न मतदाताको घरमा जाँदाखेरि 25 जनाभन्दा बढी जान पाउनुहुन्न र त्यसमा पनि 25 जना पनि कुनै पनि त्यस्तो बाजागाजा तामझाम गरेर जान पाइँदैन, आचार संहिताले निषेध गरेका छ। र हामी हेरिराखेका छौँ, बुझिराखेका छौँ, देखिराखेका छौँ कि थुप्रै ठाउँबाट उजुरी कसरी आइरहेछ भन्नु होला भने यसरी घर दैलो कार्यक्रम गर्न जाने सन्दर्भमा उम्मेदवारहरू जाँदाखेरि उहाँहरू बढी तामझाम गरेर जानुभयो, बाजागाजा बजाइदिनु भयो, नाचगान गर्नुभयो र उहाँहरूले भोजभतेर पनि गर्न सुरु गर्नुभएको छ भन्ने कुरो हामी कहाँ उजुरी परिरहेछ। र यो उजुरीको सन्दर्भमा हामी मसिनोसँग छानबिन गरिराखेका छौँ र धेरै दर्जन स्पष्टीकरण पनि हामीले सोधिराखेका छौँ। त्यसको अतिरिक्त तपाईँलाई अहिले आजकै मात्र जानकारी मतलब हामीले पाएको जानकारी यहाँहरूलाई भनौँ कि कतिपय उम्मेदवारहरूले उधारो भिसा पनि बाँड्न सुरु गर्नुभएको छ। खाडी मुलुकमा तँलाई रोजगारी दिन्छु, ल त यहाँ जाने भनेर उधारो भिसा सुरु गर्नुभएको छ। त्यो गर्न पाइँदैन, आचार संहिताले निषेध गर्छ। यदि त्यसो हो भने उहाँहरू कारवाहीको विषय हुनुहुन्छ र स्थानीय स्तरमा हाम्रो निर्वाचन अधिकृतहरूले कारवाही गर्नुभयो, ठिकै हो। यदि त्यहाँबाट कारवाही गर्नु भएन भने आयोगले कठोर निर्णय गरेर कारवाही गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दलका उम्मेदवारहरूलाई आयोगको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने अहिले घर दैलो सम्मन गर्नलाई आचार संहिताले छुट दिएको हो, घर दैलो गर्ने प्रयोजनलाई पनि निश्चित एउटा सीमा निर्धारण गरेको छ। जे पायो त्यही गरेर घर दैलो गर्न पाइँदैन। त्यसकारण आचार संहिता पहिला अध्ययन गरिदिनुहोस् उम्मेदवारहरूले, त्यसको परिधिभित्र बसिदिनुहोस् र त्यो परिधिभित्र बसेर कानुनले सजाय नपाउने गरी घर दैलो गरिदिनुहोस् भन्ने आयोगको तर्फबाट सम्पूर्ण उम्मेदवारहरूलाई म आग्रह गर्न चाहन्छु। उहाँले उम्मेदवारहरूले आफू राम्रो र अरू नराम्रो भनी प्रचार प्रसार गर्न नपाइने उल्लेख गर्नुभयो। उम्मेदवारहरूलाई आफ्नो घोषणा पत्र अनुरूप र आफूले गर्ने कामहरूको मात्रै प्रचार प्रसार गर्न उहाँको सुझाव छ। आयुक्त भण्डारीले प्रचार प्रसारको क्रममा आचार संहिता उल्लङ्घन भएमा आयोगले उम्मेदवारहरूको मनोनयन पत्र खारेजसम्म गर्न सक्ने बताउनु भयो। आफू चाहिँ राम्रो, अर्को दलको र स्वतन्त्र उम्मेदवार नराम्रो भन्न पाइँदैन। आफू राम्रो मात्रै भनेर जानुहोस् न, म यो नीति तथा कार्यक्रम गर्छु, म यो विकास निर्माणको काम गर्छु भनेर आफ्नो घोषणा पत्रमा जे उल्लेख गर्ने हो, जतिखेर उहाँले आफ्नो घोषणा पत्र जारी गर्नुहुन्छ त्यो चाहिँ सबै स्पष्ट देखिने गरी लानुहोस्। तर मेरो चाहिँ घोषणा पत्र ठिक अर्काको चाहिँ बेठी भन्न पाइँदैन। सबै स्वतन्त्र हुनुहुन्छ, सबै सम्मानित हुनुहुन्छ, सबै इमान्दार हुनुहुन्छ, सबै कानुनको परिधिभित्र बसेर उहाँहरूले निर्वाचन प्रचार प्रसार गरिदिनु पऱ्यो। यदि निर्वाचन प्रचार प्रसार गर्दाखेरि यो आचार संहितालाई उल्लङ्घन गरिदिनु हो भनेदेखि आयोगले कठोरतापूर्वक उहाँहरूलाई कारवाही गर्नुपर्छ। त्यो कारवाहीको विरुद्धमा उहाँहरूको कतिसम्म हुनसक्छ भनेर यहाँहरूले सोध्नु होला, उहाँहरूको मनोनयन पत्र खारेज पनि हुनसक्छ। आयुक्त भण्डारीले आयोगले हालसम्म दर्जन उम्मेदवारहरूलाई स्पष्टीकरण सोधिसकेको जानकारी दिनुभयो। स्पष्टीकरण चित्त बुझ्दो नभएमा थप कानुनी कारवाही अगाडि बढाइने र आचार संहिता पालना गराउने सन्दर्भमा आयोग निर्मम र निर्दयी भएर अघि बढ्ने स्पष्ट पार्नुभयो। न्युज गृहका लागि निकिता खनाल, काठमाडौँ।